सर पनि अब साइन पनि गर्नुको अब यहाँ बोल्ने गर्ने अर्कै व्यवहार छ। वास्तवमा राजनीतिलाई हामीले चाहिँ बुझेको जानेको के हो भने समय सापेक्ष एउटा चाहिँ समाजको अवस्थालाई समाजको एउटा चाहिँ आकाङ्क्षालाई प्रतिनिधित्व गर्नुपर्ने अहिलेको 21 औं शताब्दीमा यो देश अगाडि बढिरहेको छ। हाम्रो यो 1 किसिमको चाहिँ प्रतिस्पर्धा छ संसारमा र 21 औं शताब्दीका नानीहरूलाई हामीले चाहिँ संस्कार पनि दिनुपर्नेछ। अब हिजो इन्सर्जेन्सीको नाममा भनौँ अथवा राजनीतिक मागको नाममा राजनीतिक आवरणमा जुन किसिमको चाहिँ विद्यालयलाई बन्धक बनाउने काम गरिन्थ्यो, तोडफोड गर्ने काम गरिन्थ्यो, त्यसको विरोध पनि गर्यो। सरकारमा आइसकेपछि राजनीतिक दलमा सरकारको अंश बन्नमा पर्ने भइसकेपछि दलहरूले शान्ति के अरे क्षेत्र भनेर घोषणा पनि गरे। हामीलाई लाग्यो अब यो त वास्तवमा के त भने रियलाइज भएछ। कम्तीमा हामीले 21 औं शताब्दीको कुरा गर्दै गर्दा विद्यालयलाई र विद्यालयका पारवाहनहरूलाई के त भन्दा यो एम्बुलेन्सहरूको मान्यता दिनुपर्छ, त्यसको पछाडिको कारणहरू के त भने यो कुनै यो शान्ति क्षेत्र भन्ने कुनै यो अगरबत्ती लगाएर चाहिँ पूजाआजा गर्ने चिज होइन भन्ने कुरा बुझेछन् भन्ने लाग्थ्यो। तर आज फेरि त्यही राजनीतिक एउटा आवरणमा अथवा चाहिँ कुनै दलको नाम दिएर यो गएको 1.5 महिनादेखि के